नमस्कार बिबिटीको न्युज अपडेटमा धेरै समय पछाडि न्युज अपडेट लिएर आएको छु तपाईँहरूलाई। आजको न्युज आजै तपाईँहरूलाई दिने उद्देश्यले तपाईँहरूसँग आज मसँग जोडेर मसँग कमेन्ट गरेर जोडिनुहोला र न्युज यस प्रकारको रहेको छ। समाचार विश्लेषण भएको छ। मन्त्री बन्नको लागि विभिन्न गुणहरू हुनुपर्ने एउटा नेकपाले एउटा गरेको छ, त्यसले अपडेट गर्दैछु। सत्तारूढ नेकपा सचिवालय बैठक स्थायी कमिटी र विवाद समाधान गर्न गठित उच्च स्तरीय समितिको सुझावअनुसार पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गृह कार्य अन्तिम चरणमा पुर्याएको छन्। प्रधानमन्त्री ओलीले गत शुक्रबार मन्त्री परिषद बैठकमा केही मन्त्रीको विदाय र केहीलाई निरन्तरता दिने गरी पुनर्गठन सङ्केत गरे। त्यसअनुसार छलफल र गृह कार्य तीव्र पारिएको प्रधानमन्त्री सोलले बतायो। ओली नेतृत्व सरकारले मुलुकलाई विकास, सुशासन र समृद्धितर्फ डोर्याउन प्रधानमन्त्री अथवा मन्त्रीका रूपमा ल्याइने सारथी, इमान्दार, जनउत्तरदायी, 100% परिणाम दिन सक्षम व्यक्ति हुनुपर्ने राजनीतिक तथा प्रशासनिक विज्ञ बुझाउँछन्, सुझाव दिनुहुनुहुन्छ। नयाँ मन्त्री सुशासन ऐन 2064 अनुसार काम गर्न सक्ने, समग्र कार्यमा गति दिन सक्ने, जनप्रिय कार्यक्रम ल्याउन सक्ने तथा नीति बजेट कार्यक्रम परिमाणमुखी बनाउन सक्ने गुणयुक्त हुनुपर्ने सुझाव उनीहरूको छ। कोभिड-19 सिर्जित सङ्कट समाधान, नवीनतम योजना तथा कार्यक्रम बनाउन सक्ने क्षमता, भिजनरी मन्त्री बनाउनु पर्नेमा आवश्यकता राजनीतिक तथा प्रशासन विज्ञले औँल्याएका हुन्। निजीभन्दा सार्वजनिक हित प्रवर्धनका उल्लेखनीय भूमिका खेल्न सक्ने, उच्च स्तरको नैतिकता र आचरण प्रदर्शन गरिरहेका तथा जनताको समस्यालाई आफ्नै समस्याका रूपमा आत्मसात गरी सधैँ जनताको घर दैलो र छहारीमा बस्न रुचाउने, सदा जीवन उच्च विचार भएको कर्तव्यनिष्ठ व्यक्तिलाई मन्त्रीको रूपमा ल्याउन सकिए सरकार र छोटो समयमा नै सफल हुने राजनीतिक विश्लेषक सुझाव छ। सत्तारूढ दलको नेताले समेत मन्त्री परिषद पुनर्गठनमा सबै पक्ष समेट्न सुझाव दिँदै आएका छन्। क्षमता र योग्यता भन्दा पनि निकट व्यक्तिलाई मन्त्री बनाउन उच्च नेता स्वयं अस्वाभाविक लबिङ उत्रेको स्रोत बताउँछ। होडबाजीमा रहेकाहरूले आफूलाई मन्त्री पदमा पुर्याउन विभिन्न अस्त्र नै प्रयोग गरिरहेको स्रोतको दाबी छ। यद्यपि सरकारले सफल र असफल बनाउने महत्त्वपूर्ण जिम्मेवारी रहने मन्त्रीका गुण, योग्यता, दक्षताबारे सत्तारूढ दलभित्र खासै बहस र समीक्षा हुने गरेको छैन। यस्तो जुन खालको त्यस कारणले यस्तो हुनुपर्छ र मन्त्री छनौटको आधार भनेर यसरी प्रस्तुत गरेको छ। ओलीले प्रधानमन्त्री भएपछिको 2.5 वर्ष कार्यकालमा ओलीले 11 पटक मन्त्रीमण्डल विस्तार र हेरफेर गरिसकेका छन्। 12औं पटक मन्त्री परिषद पुनर्गठन तयारी उनी लाग्दै गर्दा नयाँ मन्त्रीका असल गुणबारे ओली स्वयंले आफ्नै खासै चासो नदिएको गुनासो नागरिक स्तरमा बढ्न थालेको छ। राजनीतिक स्थिरता, विकास र समृद्धि मुख्य उद्देश्य बोकेको ओली सरकारको 2.5 वर्ष कार्यकाल बितिसक्यो। 5 वर्षको जनम्यान्डेट पाएको सरकारले अबको 2.5 वर्ष कार्यकाल सिङ्गो नेकपाकै राजनीतिक भविष्य निर्धारण गर्ने विशेषज्ञको दाबी छ। बितेका 2.5 वर्षमा राम्रो टिम नहुँदा ओलीले आशातीत काम गर्न नसकेको तर्फ उनीहरूको छ। अबका मन्त्री नैतिकवान, लोभ लालचविहीन, बेचौले र माफियाको जालो तोड्न सक्ने गुणयुक्त हुनुपर्ने सुझाव विशेषज्ञको छ। स्रोतका अनुसार नेकपा कार्यकारी अध्यक्ष दाहालले प्रचण्डले समेत गुणयुक्त व्यक्तिको खोजी बारे प्रधानमन्त्री ओलीसँग गम्भीरतापूर्वक छलफल गर्न खासै रुचि नराखेको कारण नयाँ मन्त्री औसतभन्दा बढी क्षमतावान हुने छैनन्। प्रशासन अध्यक्ष र सरकारका सहसचिव तारानाथ अधिकारीले प्रधानमन्त्रीले मन्त्री ल्याउँदा असल गुण, चरित्र र संस्कारका आधारमा ल्याउन सके राम्रो परिणाम दिन सक्ने विश्वास व्यक्त गरे। सुशासन क्षेत्रमा दखल अधिकारीले बहुदलीय व्यवस्था मार्फत समाजवादमा पुग्न सक्ने दूरदृष्टि भएका र त्यसलाई व्यवहारमा उतार्न सक्नेलाई नै मन्त्री बनाउन पर्नेमा जोड दिन्छन्। निजीभन्दा सार्वजनिक हित प्रवर्धन उल्लेखनीय भूमिका खेलेका नैतिकता र आचरण प्रदर्शित व्यक्ति मन्त्रीको रूपमा छनौट गर्न सके यसपालि परिणाम दिन सक्छन् उनी बताउँछन्। सार्वजनिक प्रशासन क्षेत्रका जानकार डाक्टर नारायण रेग्मी भ्रष्टाचारको जालो तोड्न सक्ने मन्त्री बनाउँदा सरकार सफल हुने सुनाउँछन्। सुशासन
गफ गर्ने विषय होइन, अग्रभागमा रहेर सुशासन कायम गराउन तत्पर व्यक्तिलाई मन्त्री बनाउनुपर्छ। उनले शनिबार भन्नुभएको छ त्यस्तो व्यक्तिलाई नै असाधित नतिजा दिन सक्ने कुनै शङ्का छैन। प्रशासनविद तथा पूर्व सचिव शारद प्रसाद त्रिताल योग्यता, दक्षता, क्षमताका आधारमा भन्दा कोटा पुर्याउने खल्तीबाट मन्त्री बनाउने प्रवृत्ति पुनरावृत्ति भए यो त्यसले सरकारलाई असफल बनाउन सक्ने बताउँछन्। अब सरकारसँग धेरै समय छैन, उनले थपे त्यसैले योग्य र रातदिन काममा खट्ने इमान्दार व्यक्तिलाई मन्त्री बनाउनु पर्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मन्त्रीको स्पष्ट जिम्मेवारी निर्धारण गरिएको छ, जसअनुसार मन्त्रीले संविधान तथा प्रचलित कानुनमा उल्लेखित जिम्मेवारीका साथै सम्हालेका मन्त्रालयबाट सम्पादन हुने कार्यसम्बन्धी नीति विषयगत आवश्यक कार्य समयमै सम्पादन गर्न लगाउनुपर्छ। जिम्मेवारी अनुसार मन्त्रीले मन्त्रालय र त्यस अन्तर्गत दिएका आवश्यक निर्देशन समयमा भित्रै पालना गर्न कर्मचारीको कर्तव्य रहने व्यवस्था समेत ऐनमा छ। जानकारका अनुसार केही अपवाद बाहेक प्रधानमन्त्री ओलीका वर्तमान सारथीले उल्लेखनीय काम गर्न सकेका छैन, त्यसैले सिङ्गो अपजस प्रधानमन्त्री आफैले लिनु परिरहेको छ। केही मन्त्रीहरू कम्मल ओढेर घिउ खान निकै सिपालु देखिएका छन्, तर प्रधानमन्त्री ओली संयन्त्रले थाहा नपाएको हो वा थाहा नपाएको चाहिँ गरेको हो बुझ्न सकेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने ती अधिकारीहरूका अनुसार सुरुका दिनमा प्रधानमन्त्री ओली र उनको संयन्त्रसँग प्रशासकीय संयन्त्र समेत निकै आशावादी थियो, त्यसैले प्रशासनले निकै सतर्कतापूर्वक काम गरिरहेको थियो। तर पछिल्लो दिनमा आएर प्रधानमन्त्रीले संयन्त्र कमजोर हुँदै गएकाले प्रशासनले समेत अटेर गर्ने प्रवृत्ति बढेको ती अधिकारीको अनुभव छ। प्रधानमन्त्रीको अनुगमन संयन्त्र कमजोर भएकाले प्रशासनिक स्तर कामै नगर्ने र अराजक प्रवृत्ति मौलाउँदै गएको ती अधिकारीले बताए। मुख्य सचिव पनि प्रशासनिक संरचनालाई चलायमान बनाउन नसक्दा सरकारको कामप्रति प्रभावकारी बन्न नसकेको हो। सरकारका एक सचिवले भने मुख्य सचिवले हरेक मन्त्रालयको प्रशासनिक नेतृत्वलाई जिम्मेवारी दिने र सोही अनुसार कामबाही बनाउन नसक्दा मन्त्रालय आफै नै भद्रगोल बन्न पुग्यो, ती सचिवको अनुभव छ। मुख्य सचिवले आफूसँग भएको क्षमता र दक्षतालाई सरकारको कार्य सम्पादन बलियो बनाउने कार्यतर्फ लगाउन नसकेको भन्दै ती सचिवले चिन्ता व्यक्त गरे। मन्त्रालयले मुख्य नेतृत्वमा रहेका मन्त्रीहरू आफै पनि परिमाण दिने गरी रात दिन काममा खट्न नसकेको विशेषण मन्त्रालयकै कर्मचारी छ। सम्भवतः सुरुमा प्रधानमन्त्री र सत्तारूढ दलले पार्टीबाट मन्त्री छनौट गर्दा योग्यता मध्येबाट छनौट गर्न नसक्दा नै मन्त्रीहरूको परिणाम दिन नसक्ने गरी काम नसकेका हुन सक्छन्। पूर्व सचिव त्रितालले भने राजनीतिक विशेषज्ञ रूपमा अहिलेका मन्त्रीहरूले भोलिका प्रधानमन्त्री हुन लक्ष्यका साथ द्रुत गतिमा परिणाम निकाल्ने गरी काम गर्नुपर्छ। तर अहिले भोलिको प्रधानमन्त्री हुने लक्ष्य अनुसार डाइनामिक किसिमले कसैलाई पनि काम गर्न नसक्ने अनुभव राजनीतिक र प्रशासनिक विशेषज्ञको छ। विगत केही वर्षदेखि परम्परा अनुसार नै मन्त्रीहरूले आफ्नो सचिवालयमा विज्ञका रूपमा आफ्नै कार्यकर्ता राख्दै आइरहेका छन्, जसका कारण मन्त्रीहरूले राम्ररी काम गर्न नसकेको प्रशासकको अनुभव छ। मन्त्रीहरूले आउट अफ द बक्सको रूपमा भिजन राख्नुपर्छ, तर उनीहरू मन्त्रालयभित्रै हराउँदा परिणाम देखिन नसकेको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक अधिकारीले भने मन्त्रीहरू बिचौलिया परिवारका सदस्य र कार्यकर्ताको घेराबाट कहिले निस्कन नसक्दा समग्र देश र जनताको हितमा उनीहरू केही पनि गर्न नसक्ने दाबी ती अधिकारीको छ। अहिले करिब अवस्था यस्तै भएकाले सिंह सरकारको पर्फर्मेन्स राम्रो देखिन नसकेको हो, मन्त्रालय अधिकारीहरूको विश्लेषण छ। आज यो विश्लेषणसँगै तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। कमेन्टमा तपाईँहरूको रिप्लाई आउनेछ र आजलाई यो अपडेटसँगै बिदा दिनुहोस् र अर्को अपडेटमा फेरि भेटौँला भन्दै भेटीको नमस्कार, सबैको जय हो।